भने चाहिँ भ्याए होला र यस्तो गरे होला गरे भनेर कति मजा आयो भनेर कतिले भने खान के त्यो कमेन्टमा चाहिँ भनेको के गरे होला कमेन्टमा के ती भनेको छ नि त अनि मैले के गलत बोलेको छु त्यस्तो कुराहरू ए कमेन्टमा त्यस्तो आएको थियो कमेन्टले जस्तै मलाई लाइभ बस्यो भने हैन कलर र चुम्मा खाएको मजा आयो होला गरे तिमीमा स्वर्गम पुग्यो ओले गरे भने त्यस्तो कमेन्ट गरेको हुन्छन् के मलाई चाहिँ कहाँबाट स्वर्गम पुग्नुलाई भन्नु त जति नराम्रो कमेन्ट आयो त्यति मलाई फेरि ऊर्जा बढ्दै जान्छ अरूले नराम्रो कमेन्ट आयो भनेर दुःख मान्छन् होला हैन मलाई जति नराम्रो कमेन्ट आयो उति यस्तै आइरहेको छन् पछि ताली त आफै पाइहालिन्छ नि जनता ऑडियन्सले चुम्मा चुम्मा भन्ने बित्तिकै ऋतु र कलौटेलाई सम्झिहाल्नुहुन्छ यति बेला यही गीत सुनौँ न एकचोटि तपाईहरु दुई जनाकोबाट उले गाउँछ यो गीत चाहिँ मलाई त्यति आउनु है होइन है दुवै जना मेरो स्वरै आउँदैन अनि यसले गाउँछ हो गाउ नानी ल गाउ कस्तो तपाईँ गाउनु न अब यस्तो बोल्न सक्नेको आवाज आउँदैन भने कस्तो मेरो मुटुमा कोही पनि छैन मेरो मुटु खाली नै छ मुटुमा रगत त होला के रे कस्तो खाली छ तर मान्छे भने आफ्नो मनमुटुमा बस्ने मान्छे कोही पनि छैन गाई ए मनभित्र मनभित्र चाहिँ कोही पनि छैन होटलतिर केटाकेटा गाडी कोही भन्नु थियो मलाई सुन्न थियो मैले चाहिँ त उठेर उठ जा गइहाल सुनेर त सुन्ने कुरा भनेको के गर्नु भन्दिनु न त्यो भन्नु हो कि नै भन्नु त धेरै छिटो जिउरो मुख थुतुन चलाउनु हुन्न थाहा हैन कलौटे र सँगसँगै हुनुहुन्छ यस्तो गाउनु त्यस्तै गरिकन ऋतु जी हुनुहुन्छ है ऋतु बस्दै दुवैजनालाई स्वागत गर्न चाहन्छु कुर्चीवाली भन्नु नि अनि मलाई मात्र किन भनेको त अनि हजुरले भनिदिनुस् न त हैन चुप है फेरि चुप किन चुप अहिले दिन्छु खाब्छु कुच्चिनेर त हुन्छ अहिले तपाईहरु दुईजना सधैँ यस्तै हो झगडा गरेर बस्ने यस्तो झगडा भन्दा पनि यस्तै नै हुन्छ खाली कुरा जिस्किने रमाइलो गर्ने टाइपको हुन्छ के रे अब अलि के भन्ने यार बच्चा बच्ची तपाईँ भन्दा बच्चा बच्ची होइन ल म अहिले ठुलै हो हो कत्रो ठुलो भनेपछि कत्रो भन्ने सोचेको स्वागत छ थ्याङ्क यू सो मच नै सरी ठिक छ ओके चुम्मा चुम्मा गीतले यति बेला राम्रो हैन भइरहेको छ यति बेला 7 लाख भ्युज गइसकेको छ हैन कसलाई श्रेय दिन चाहनुहुन्छ यस विषयमा चाहिँ अब यस्तो हो डाइरेक्टर साहब हाम्रो अब कलाकारहरू सबैलाई एकदम सम्मान छ अब उहाँहरू हुनुहुन्न कतिखेर नि खालि हामी मात्रै बसिरहेको हुन्छौँ यस्तो इन्टरभ्यूमा नि धेरैले त्यही भनिरहनुहुन्छ अब सबभन्दा त अब ऋतुलाई अब के भने अब म खासमा यो गीत खेल्ने भनेको ऋतुको ठुलो हात छ फेरि त्यसमा चाहिँ मेरो नम्बर दिने अब जो हुन्छ नि मेन कलाकार हुनुहुन्छ गीत गाउने अनि हाम्रो खोइली बहिनीलाई नि एकदम सम्मान छ किनभने उहाँले गीत गाएको गीत हो अनि लेडिजमा अनि चाहिँ मलाई ऋतु बहिनी अनि उहाँ चाहिँ गायक गएर आज बेलुकी जानुभयो भोलि बिहान सुटिङ गरेको होइन त्यसले गर्दा पनि मलाई यो गीत पनि पुरै त्यति सुनेको पनि थिइनँ अलिअलि मात्रै थोरै मात्रै सुनेको थिएँ जे होस् अब सबैलाई सम्मान छ अब धेरै जसो अब चाहिँ चुम्मा चुम्माले अहिले जे होस् राम्रै छ हेरिराख्नु भएको छ चुम्मा चुम्मा भन्ने बित्तिकै कलौटे र ऋतुलाई सम्झिन्छ क्या यति बेला अडियन्सले हैन के भन्न चाहन्छ ऋतु चाहिँ तपाईँ खुसी लाग्छ है सम्झिँदा त्यही त कलौटेजीले तपाईँको तारिफ गर्नुभयो हैन ऋतुले गरेर यो गीतमा मैले पनि अभिनय गर्न पाएँ भन्नुभएको छ कसरी अफर आएको थियो ऋतु र कलौटे नै हुनुपर्छ भनेर चाहिँ कसले भन्नुभएको थियो पहिला सुरु हाम्रो त्यो के अरे जीवन केसी सरले भन्नुभएको थियो अनि जोडी कस्तो देखिएला भन्ने सोच्नुभयो कि भएन पहिला अनि उहाँ चाहिँ पहिला कसलाई राख्ने पहिला चाहिँ उसलाई जयकिसन दाइले भन्नुभएको रहेछ होइन उहाँ चाहिँ सुटिङमा गइहाल्नुभयो फिल्मको सुटिङमा अनि पछि कोही केटा नपाएर मैले दाइ अनि कलर दाइ हुनुहुन्छ उहाँलाई राखौँ भनेर चाहिँ उहाँलाई राखेको हजुर अनि अहिले कस्तो लाग्छ त अब भिडियो हेरिराख्दा नि एकदम रमाइलो देखिएको छ होइन दुईजनाको जोडी एकदम सुहाएको छ भन्छन् रियलमा पनि भइदिए हुन्थ्यो भन्नेहरू पनि छन् के भन्छ रियलमा चाहिँ दाइ हो नि रियलमा चाहिँ रियलमा त कति गराउने र यार दुईटी बिहा गरिसकेको मान्छे त्यो पनि मेरो बहिनी हो यार ऋतु त यार यसमा त सरी अडियन्सलाई एकदम त्यो भनेको राम्रो छ त्यस्तै गरेर अगाडि बढाइदिनु होला अडियन्सलाई त त्यही हो भन्ने हामीलाई त अडियन्स बिना हामी कोही पनि छँदै छैनौँ कलाकारलाई पब्लिक चाहिन्छ होइन त्यो कलाकारलाई चाहिँ माया भनेको दर्शकको भएन भने कलाकार के कलाकार होइन त्यो चाहिँ एकदम चाहिने आवश्यकको हो कि होइन त्यो भएको हुनाले अनि मैले चाहिँ जे होस् अहिले पछिल्लो समयमा चुम्मा चुम्मा भनेपछि फल्लो फल्लो छ है यिनीहरू भन्ने आउँछ फल्लो जस्तै अब ऋतु अब कसैले त चियरवाली पनि भन्छन् होइन तर नभनिदिनु होला यो चाहिँ नै मैले पो भने अरूले नभनिदिनु होला भने यहाँ बसेर भने कलौटे हो कालो हो म त हो त म होइन भन्दै भन्दिनँ अब कालै छु मान्छे तर मन चाहिँ सफा भए मान्छे हो कि
काले पर दिलवाले ए दिलवाले हो या ठिक त्यही त अब यो गीतको सुटिङको रिपोर्टहरू पनि एकदम रमाइलो रमाइलो दृश्यहरू आइरहेको थियो होइन रमाइलो भइरहेको थियो के सम्झिनुहुन्छ रितिजी तपाईँले चाहिँ त्यो सुटिङको सम्झिनु भयो भने चाहिँ म त केही सम्झिँदैन त्यस्तो कुरा केही होला नि अविस्मरणीय छैन यसो सेयर गर्दाखेरि केही छैन मलाई चुम्मा चुम्मा भनेपछि गीत अड लाग्थ्यो खासमा यो सुटिङ गर्ने बेला अहिले बाहिर आएपछि अलि चाहिँ सन्तुष्टि मिलेको हो मलाई चाहिँ अलि धेरै पसिना आउने गाह्रै भनेको धेरै के पसिना लास्टै पसिना आउने गर्मी थियो नि त भित्र हलभित्र गरेको हो सुटिङ पनि अनि जे होस् मलाई चाहिँ गर्मी बढी हुने उसले चाहिँ मलाई सास गर्न भन्दै थियो त्यही होला उसको मेन त्यही हो सुटिङै एकछिन क्यान्सल भयो अरे नि त अनि सास गर्न कहाँ बर्बाद नि यार कस्तो कुरा क्यान्सल भन्दा पनि अब एकछिन रोकिएको थियो अरे त्यो त रोकिहाल्छ नि टेक खाइहालिन्छ अब कलाकार भएपछि अनि रोकिन्न त कति टेक खानुभयो तपाईँले खाइयो होला 2-4 टेक खाइन्छ नि अब टेक नखाएसम्म कसले पो काम गर्छ र अहिलेसम्म अब केले टाउको दुखायो त्यो लाइटले क्या टाउको दुखायो ए ठिकै छ अब यो बानी पर्नुपर्छ किनकि अबको राइजिङ स्टार नै ऋतु हो होइन ऋतुलाई धेरै डिमान्ड पनि आइरहेको छ अरे गीतबाट धेरै गीतहरू पनि गरिराख्नु भएको छ अरे होइन के छ त कति चार्ज लिनुहुन्छ तपाईँले एउटा गीत गर्नुभएको म त भन्दिनँ है यसमा चाहिँ के छ नै भन्न मिल्दैन यतिदेखि यति भनौँ न ठ्याक्कै जस्तै आयो भने अब 1-2 होइन अब लाख के त्यो त लाख कुरा नगरौँ 20-25 सम्म गीत राम्रो हो भने त खेलिदिनु नि हुन्छ मजाले खेलिदिन्छु हजुर कस्तो लाग्छ त अब जीवन भनौँ न होइन अब आजभन्दा 2-3 वर्ष अगाडि अर्कै थियो अहिले अर्कै भइसकेको छ कति खुसी लाग्छ तपाईँलाई एकदम म त आफूलाई भाग्यवान ठान्छु यस्तो जिन्दगी पाउनुहुन्छ भने सोच्नु भएको थियो सोचेको थिएन अनि भनौँ न अलिकति कुराकानी गर्दाखेरि चाहिँ दुईजनाको अहिले एकदम बोन्डिङ पनि राम्रो छ होइन कलौटीजीको पोल खोल्नु पऱ्यो भने चाहिँ के छ यति बेला के भन्न चाहनुहुन्छ उहाँको एउटा पोल खोल्नु पऱ्यो भने चाहिँ के छ तपाईँले सुन्नु भएको देख्नु भएको अब त्यस्तो केही पनि सुनेको छैन कि कता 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 हिजो कहाँ रे दाइ कता होटेलतिर केटीको गाडी कोही भन्नु थियो मलाई सुन्न थियो मैले चाहिँ त उठेर उता जा गइहाल सुन्ने कुरा त्यो भन्नु हो कि नै भन्नु त धेरै छिटो जिउरो मुख थुतुन चलाउनु हुन्न थाहा होइन मलाई कसले भनेको यो कुरा बिर्सेकै मैले भनेको म एक्लै नै अब म जहिले अब दोरी चलाउने मान्छे दोरीमा भइरहेको हुन्छु अब उसले त्यो भन्न खोजे त्यही नै होला केटी नै अब त्यहाँ केटीहरू स्टाफ हुन्छ केटाहरू स्टाफ हुन्छ सबै त हुन्छ नि त अब कहाँ घुमाउन ल्याएर हिँड्ने त यो त सोच्दै नसोचेको कुरा हो त्यो चाहिँ अलि नभनिदिँदा हुन्छ तपाईँले के छ त ऋतुको बारेमा केही पोल खोल्नु पर्यो भने केही छैन अलिक छिटो थुतुन चलाउँछ त्यही भएर झ्याउ लाग्छ उसको चाहिँ पोल खोल्न अब त्यही हो जो पाए त्यहीसँग भिडियो बनाउने काम पनि नगर्नु मान्छे चिनेर अलि राम्रो आर्टिस्ट को हो भनेर गर्नु त्यही हो त्यो त तपाईँलाई त अलिकति गाली पनि आइरहेको थियो होइन अब कलौटीलाई कहाँ के बोल्नुपर्छ भने थाहा छैन भन्ने पनि धेरै भइरहेको थियो कि किनकि उहाँको ड्रेसमा तपाईँले भन्नु पनि कसरी अड्काइरहेछ भन्ने एउटा प्रसङ्ग पनि आएको थियो त्यो भिडियो एकदम भाइरल पनि भएको छ र अडियन्सले गाली पनि आइरहेको छ के भन्न चाहनुहुन्छ कतिले भने चाहिँ भ्याए होला र यस्तो गरे होला गरे भनेर कति मजा आयो भनेर कतिले भने खाने के त्यो कमेन्टमा चाहिँ भनेको के गरे होला कमेन्टमा के त्यही भनेको छ नि त अनि मैले के गलत बोलेको छु र त्यस्तो कुराहरू ए कमेन्टमा त्यस्तो आएको थियो जस्तै मलाई बस्यो भने होइन कलर चुम्मा खाएको मजा आयो होला गरे तिमीमा स्वर्गम पुग्यो ओले गरे भने त्यस्तो कमेन्ट गरेको हुन्छ नि क्या मलाई चाहिँ अब कहाँबाट स्वर्गम पुग्नुलाई भन्नु त म चाहिँ दाइ जस्तो मान्छे हो नि त है अब दाइ जस्तो नै दाइ हो दाइ नै हो चाहिँ मेरो बहिनी हो नि त तिमी त हैन अब जोडी गरे बिहे गरेर जोडी मिल्छ गरे भनेर पनि भनेका हुन्छन् त्यस्तो होइन म चाहिँ मेरो दाइ हो त्यतिसम्म ठिक छ त्यो भन्दा अलि बढी नगर्दिए हुन्थ्यो कमेन्ट चाहिँ त्यही त त्यो लुगाको विषयमा जुन चाहिँ तपाईँले बोल्नुभयो कसरी अड्काएको छ के छ भन्नेवाला जुन चाहिँ त्यो एउटा लुगाको बारेमा तपाईँले कमेन्ट गर्नुभयो नि भन्नुभयो नि होइन त्यसलाई चाहिँ कसरी लिनु भएको छ त्यो कुरा मैले नबोल्दै हुन्थ्यो भन्ने जस्तो लाग्यो नि तपाईँलाई खासै त्यस्तो केही नि लाग्दैन मलाई त बानी परिसक्यो अब जे कुरा गर्दा नि आफू फ्याटै बोल्ने भएको भएर त्यसरी बोल्ने बानी हो नत्र खासै त्यस्तो उस लाग्दैन मलाई केही फरक पर्दैन म नराम्रो बोले होइन नराम्रो काम गरे होइन सारा दर्शकले हेर्ने काम गरेकै हो हेर्नै नहुने काम गरेको छ होइन होइन त्यो केही फरक पर्दैन कमेन्ट आउँदैन मलाई त कमेन्ट जति नराम्रो कमेन्ट आयो त्यति मलाई फेरि ऊर्जा बढ्दै जान्छ अरूले नराम्रो कमेन्ट आयो भनेर दुःख मान्छन् होला होइन मलाई जति नराम्रो कमेन्ट आयो उति यस्तै आइरहेको छन् पछि ताली त आफै पाइहालिन्छ नि जनताले
माया गरिहाल्छन् नि होइन गाली गर्छन् कतिपयलाई रिस नि पर्दैन त अब यो फल्न बन्नी भयो यस्तो गर्छ उस्तो गर्छ त्यो चाहिँ नि हुन्छ क्या त्यो कमेन्ट गर्ने तरिका नि धेरै हुन्छन् क्या कसैलाई नेगेटिभ कमेन्ट पचाउन थालेछन् भनेपछि मलाई खासै त्यस्तो कमेन्टको मलाई मतलबै लाग्दैन अहिलेसम्म सुन्नुभएको अहिलेसम्म देख्नुभएको आफ्नो बारेमा नेगेटिभ कमेन्ट चाहिँ के छ कति छन् तपाईँ आफै हेर्नु होला न यार कस्तो होइन सम्झिने लायकको त छँदै छैनन् के कमेन्ट अब होइन कमेन्ट अब त्यहीँ पनि अब कमेन्टभित्र झगडा गर्नुहुन्छ क्या त्यही अनि होइन अब दर्शकहरू होइन आफै झगडा गर्नुहुन्छ क्या मेरो विषयलाई ल्याएर अब त्यहाँ कमेन्ट गर्ने एक थरी नराम्रो एक थरी राम्रो कमेन्ट गर्ने हुन्छन् दुई टिम भएपछि त झगडा भइहाल्छ नि त्यही झगडा गर्दा गर्दै धेरै कमेन्ट आउँछ तपाईँको पक्षले चाहिँ तपाईँको कुरामा सपोर्ट गर्नुहुन्छ तेजेन्द्र वाह ठिक छ राम्रो भन्ने नि छन् नि त कमेन्ट त सम्झानी लायकको कमेन्ट के सम्झानी नलायकको त त्यहाँ त हेर्नै हुँदैन नि अलिकति बिपाउने अलि गाह्रो हुन्छ नि त हेर्दा नि झ्याउ लाग्ने खालको भयो भने कहिलेकाहीँ त हेरेर नि हाँस्छु म कमेन्ट हेर्दा क्या कतिसम्म मान्छेले गर्न सकेका हुन् कमेन्ट भनेर ऋतुले चाहिँ कतिको चाहिँ होइन कमेन्टहरू भने नेगेटिभ कमेन्ट फेस गर्नु पऱ्यो र अहिलेसम्म चाहिँ होइन कसरी लिइराख्नु भएको छ नेगेटिभ कमेन्टलाई चाहिँ मैले त यस्तो उडाइरहेको छ हावामा कमेन्टहरू हावा उडाइरहेको छु रे त्यसो मलाई केही पनि लाग्दैन कति मलाई गाली आउँछ कति नराम्रो शब्द बोलेको आउँछन् होइन त्यस्तो मलाई म इग्नोर गर्छु त्यस्तो कमेन्ट चाहिँ त्यस्तो मलाई मतलबै लाग्दैन कमेन्टको टिकटक लाइभ पनि धेरै बसेको देख्छौँ हामीले टिकटक लाइभबाट चाहिँ कति कमाउनुहुन्छ तपाईँले कमाउँछु मैले ठिक ठिकै बनाऊँ न दिनमा लाख कमाउनुहुन्छ अब दिनमा त कहाँ लाभ पुग्छ पुग्दैन नि दिनमा चाहिँ दिनकै लाख कमायो भने त अनि म त घर बनाउँदै काठमाडौँमा कार किन्थेँ कारमा हिँड्थेँ सधैँ पठाउँ हिँड्नु पर्थ्यो होला र हो कि नै पैसा बचाउँथेँ अनि भनेपछि राम्रै छ टिकटकमा कमाइ पनि होइन अब डाइट ब्यान भइसक्यो के गर्नु गाह्रो छ आइडी ब्यान भयो किन रिपोर्ट गरेर गाह्रो रहेछ तेजनजीको चाहिँ होइन अब म्युजिक भिडियो पनि आएको छ तपाईँको होइन राम्रै प्रतिक्रिया पनि पाइराख्नु भएको छ मार्केटमा डिमान्ड पनि राम्रै छ अरे नि तपाईँको के छ तपाईँको चाहिँ छ मैले त्यो चाहिँ चुम्मा पछाडि लगभग 3टा गीत खेलिसकेँ फेरि खेलिसक्नु 4 दिन होइन बहिनीसँग खेल्ने भनेको एउटा त क्यान्सलै गरेँ भ्याइन होइन टाइम नभएर मैले अस्ति भ्याइन नि म जान पाइनँ अनि फेरि हिजो मात्रै 2टा अस्ति फेरि एउटा 3टा गरिसकेँ त्यो त अब धेरैजना अडियन्सले चुम्मा भन्ने बित्तिकै ऋतु र कलेक्टरलाई सम्झिहाल्नुहुन्छ यति बेला यही गीत सुनौँ न एकचोटि तपाईँहरू दुईजनाकोबाट उसले गाउँछ यो गीत चाहिँ मलाई त्यति आउनु है होइन है दुवैजना मेरो स्वरै आउँदैन अनि यसले गाउँछ हो गाउँ नानी ल गाउँ कस्तो तपाईँ गाउनु न यस्तो बोल्न सक्नेको आवाज आउँदैन भनेको होइन मेरो स्वरै राम्रो छैन म त थोरै सुनौँ गाउनु न तपाईँ चुमो भनेर दुवैजना के थियो अरे शब्द यो केटीका स्याउ जस्ता गाला यो केटी छैन नि यो नानी के भन्यो मै खाला अल्लाहले होइन के हो अल्लाहले उफ्रेर मै खाला हो के उठाउनु नि त तपाईँ ल यो केटीका स्याउ जस्ता गाला अल्लाहले उफ्रेर मै खाला ओए चुम्मा ओए चुम्मा मलाई यो गीतै आउन के हुन्न हो क्या फेरि ट्राई गरौँ आउन के गीतै आउँदैन अडियन्सको लागि पनि म माफ माग्छु कि शब्द अलि मलाई त्यो मेरो स्वर बसिरहेको कि ल गीत गाऊ तपाईँ मिसाउनु ल म सके दिन्छु ल साथ दिन्छु ल म स्वर आउँदैन कि कस्तो भनेको गाउनु न भाइ आफू खेल्यो गीत पनि आउँदैन भने गाउँ खुरु अनि त्यही त म गाउँछु सँगसँगै ल गाउँ न मैले त गाइहालेँ त अनि एउटा शब्द सम्झौँ र यो के राम्री भई आके छु आज तिमी नै हौ यो दिलको राजा ओए चुम्मा त्यस्तो नि हुन्छ कि अनि छोरी आउँदैन त कसो गाउँदा नि राम्री भई आको छु आज तिम्रै दिलको तिमी नै हौ यो दिलको राजा के ए हो त्यस्तो यस्तो शब्द छ के एकदमै राम्रो भएको छ चुम्मा गीत हामीले युट्युबमा गएर हेर्न पनि सक्छौँ होइन तपाईँको दिलको राजा चाहिँ को हुनुहुन्छ ऋतुजीको मेरो कोही पनि छैन अहिलेसम्म चाहिँ साँच्ची हो साँच्ची एक्स वाइ केही पनि छैन छैन पत्ता लगाएन नि पत्ता लागेको गलती चाहिँ तपाईँलाई ज्वाइँ को हुन्छ नि थाहै छैन अहिलेसम्म म खासै मेरो मुटुमा कोही पनि छैन मेरो मुटु खाली नै छ मुटुमा रगत त होला के रे कस्तो खाली छ तर मान्छे भने आफ्नो मनमुटुमा बस्ने मान्छे कोही पनि छैन ए मनभित्र चाहिँ कोही पनि छैन कस्तो केटा पायो भने चाहिँ म जीवन साथी बनाउँछु म बोयफ्रेन्ड बनाउँछु भन्छ म जस्तै भन्नाले सेम म जस्तै सेम
होला नि त क्वालिफिकेसन एउटा यस्तो यस्तो अब दुःख सुख बुझ्ने खाले दुःख सुख बुझ्ने अब आफूलाई विश्वास गर्ने माया गर्ने त्यही नै त्यस्तै नै। अहिलेसम्म कोही पनि भेट्नु भएको नि त्यस्तो अब भेट्यो भने के भन्नु आफूलाई मन पर्दैन के भन्नु त अनि सबभन्दा आफूलाई मन पर्नु पऱ्यो क्या। धेरै प्रेम प्रस्ताव आउँछ अरे नि त तपाईँलाई त यस्तो हो अब चाहिँ अब मलाई चाहिँ अब के अरे त्यो सबै नरेस होइन तिम्रो बोयफ्रेन्ड भन्छन् क्या सबैले चाहिँ जस्तै मलाई मन पराउने केटाहरूले चाहिँ म होइन मेरो म उसले चाहिँ मलाई दाइ उसले चाहिँ मलाई दिदी बनाइसक्यो बहिनी भन्छ नि त आजभोलि नरेसले चाहिँ म चाहिँ दाइ भन्छु छैन कोही पनि छैन सिङ्गल हो म चाहिँ। भनेपछि ऋतुको लागि यहाँनिर बोयफ्रेन्डको भ्याकेन्सी भन्न सक्छौँ हामी कोही पनि छैन साँच्ची हो साँच्ची भ्याकेन्सी खुल्या छ यसो राम्रो अलिक केटो भयो भने राम्रो केटो पायो भने बिहे गर्ने हो भन्ने गरी क्या। लपेरबोज खान पाइने हो खुसी हुन्छ न तपाईँ म त एकदम खुसी छु। बहिनी राम्रो घरजाम गरेर बस्यो भने त्यसमा सन्तुष्टि हुनु त दाइको त एउटा त्यो हुनैपर्छ आफूमा हुने कामै हो त अब निकिसाले हो हजुर ठिकै छ त्यसो भए अब कुराकानी त्यस्तै हो धेरै नलम्ब्याउँ होइन मन परायो भने अब आफ्नो चित्त अब हुन्छ नि त अब मन परायो भने चाहिँ मन खायो भने फेरि जस्तो पा त्यस्तै नहेर है फेरि राम्रो हामीलाई मलाई मन सोच पर्दैन अब जस्तै हो अब जस्तै इमान्दार अब त होइन हुन्छ नि आफूलाई माया गर्ने विश्वास गर्ने त्यस्तै